यसो झट्ट हेर्दा तपाईँहरू भर्खरको जस्तो देखिनुहुन्छ मैले सोचिरहेको थिएँ नाइन टेनमा भर्खर एसई दिएर बसिराख्नु भएको छ कि जस्तो <laughs> एट मा एट मा चा। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक मान बाबहरू म अर्जुन विष्ट तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी डट कम देशका विभिन्न पुना कन्दराहरूमा पुगेर नयाँ प्रतिभाहरू मिडियामा ल्याउने क्रममा आज हामी बारा जिल्लामा आइपुगेका छौँ बारा जिल्लाको निजगढ नजिकै रहेको बागदेवमा हामीले ट्विन्स दिदीबहिनी भेटेका छौँ उहाँ पनि टिकटकमा निकै रुचाइएको दिदीबहिनी मध्ये एक पर्नुहुन्छ आज उहाँसँग रहेर केही रहे विशेष र केही

एकदमै धेरै नै झुकिनु हुन्छ फर्स्ट टाइम हेर्दा चाहिँ हामी आफै हाम्रो फोटोमा झुकिन्छौँ हामी आफै हाम्रो फोटोमा कन्फ्युज हुन्छ यो म होइन यो म होइन अनि जुन चाहिँ अलिक राम्रो राम्रो आएको छ नि उसलाई म हो भन्नुपर्नुहुन्छ भने ल यो दिदी त सेकेन्ड इयरको होइन फेरि आउनुभएको छ फर्स्ट इयरमा पढ्न आउनु भएको छ भन्छ सरहरू आफै तिमी किन यो क्लासमा आफ्नो क्लास छोडेर किन यहाँ आएर बस्छ भन्नुहुन्छ अनि क्यान्टिनमा देख्यो भने यो दिदीलाई त अब भर्खर क्यान्टिनमा ल्याएको थियो फेरि कसरी ग्राउन्डमा आइसक्नुहुन्छ सर सबैजना पटुकी बाँधे छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ

अब त ट्विन्स राम्रो लाग्यो भने ट्विन्स पनि गर्न सक्छौँ होइन अब भएन छ मिलेन छ भने चाहिँ अब स्पिरिस नहुँदा पनि हुन्छ त्यस्तो यही भन्ने चाहिँ भन्ने चाहिँ अहिलेसम्म फिक्स भएको छैन अब हेर्दै जाउँ पछि बाँकी छ बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड होइन बेस्ट फ्रेन्ड अनि अब केही नलिएको हो छ भन्ने छ भनौँ होइन भन्नु भन्नुहुन्छ अनि अब उहाँहरूलाई त्यस्तो अब बोय फ्रेन्ड भयो भने खासै प्रब्लम त छैन होइन तर छैन क्या बोय त्यस्तो पछाडि लाग्यो त केही पनि हुँदैन नि त त्यही केयरिङ हुनु पऱ्यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो माया गर्ने खाले हुनु पऱ्यो हामी जस्तै हुनु पऱ्यो फ्राङ्क होइन जस्तै फ्राङ्क भए पनि हामीलाई सजिलो हुँदैन सेयर गर्न पनि प्रब्लमहरू अब जे यताउता सबै कुरा त्यो हामी चाहिँ हामी आम जस्तै खालको रुचाउँछौँ भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला स्वागत छ दुवैजनालाई धन्यवाद अब एकैचोटि दुवैजनाले धन्यवाद भन्नुभएको छ सम्भवतः ट्विन्सको यो प्रभाव हुनसक्छ मैले सर्वप्रथम नाम सुन्न सुन्दै हजुरको शुभ नाम मेरो नाम पूजा गौतम हजुरको पुष्पा गौतम पुष्पा गौतम ट्विन्स भनेर म सुरुदेखि नै भनिरहेको छु को चाहिँ दिदी को चाहिँ बहिनी म चाहिँ दिदी म बहिनी तपाईँ बहिनी पूजा दिदी पुष्पा चाहिँ बहिनी आ, यो तपाईँहरू दिदीबहिनीलाई धेरै जसोले टिकटकमा पनि हेर्नु भएको छ टिकटकमा हेरेर नै हामी यहाँसम्म आएका छौँ र कसरी तपाईँहरूको टिकटकको यात्रा सुरु भयो यहीँदेखि सुरु गरौँ न टिकटक अब सबैजना ट्विन्सहरूले ट्विन्सहरूको ट्विन्सहरूको टिकटकहरू आइरहेको थियो नि त टिकटकमा अनि त्यही भएर हामी पनि ट्विन्स छौँ अनि किन मौका खेर फाल्नु भनेर हामी पनि टिकटक बनाउन सुरु गऱ्यौँ तर अब पढाइले गर्दाखेरि पनि धेरै टिकटकमा चाहिँ ध्यान दिएनौँ हाम्रो अकाउन्ट चाहिँ एक वर्ष अगाडि नै खोलेको थियौँ तर हामीले रेगुलर चाहिँ त्यस्तै टिकटक बनाएनौँ जस्तै हप्तामा एकपल्ट महिनामा एकपल्ट मात्रै भिडियोहरू बनाउँथ्यौँ त्यही फेरि मलाई चाहिँ अलिक धेरै इन्ट्रेस्ट लाग्ने बनाउन टिकटक अनि मैले उसलाई फोर्स फोर्स गर्नु टिकटक बनाउन भनेर अनि हामी चाहिँ एक वर्ष लगभग एक वर्ष भयो तर हामी धेरैवटा त्यति धेरै चाहिँ भिडियो बनाउन पाएको पाउनु भएको छैन पढाइको कुरा जोड्नुभयो पढाइको व्यस्तताको कारणले हामी चाहिँ टिकटकमा निरन्तरता दिन सकेनौँ टिकटकलाई कन्टिन्युटी दिन सकेनौँ भनेर भनिराख्नु भएको छ अहिले कति क्लासमा पढ्नुहुन्छ हजुर म ब्याचलर सेकेन्ड इयर पढ्दैछु बिबिएस ए हजुर हजुर म ब्याचलर फर्स्ट तपाईँ चाहिँ एक वर्ष किन हजुर मेरो बाहिर जाने मेरो ता ता जस्तो अपरोड जाने कुरा पनि थियो अनि त्यसले गर्दाखेरि मेरो चाहिँ वान इयर लस भयो तर पनि हामी झट्ट हेर्दा तपाईँहरू भर्खरको जस्तो देखिनुहुन्छ मैले सोचिरहेको थिएँ नाइन टेनमा भर्खर एसई दिएर बसिराख्नु भएको छ कि जस्तो ठिकै छ अनि को को हुनुहुन्छ घरमा बाबा मम्मी दाइ बाउ छु हामी दुईजना ए कति एकजना दुईजना दाजुभाइ दुईजना बहिनी हो हजुर ए अब धेरै कुरा त धेरैले अब उमेर आफ्नो बताउँदैनन् मैले उमेर सोध्न चाहेँ भर्खरका देखि देखिनुहुन्छ तर ब्याचलर सेकेन्ड इयर पढ्नुहुन्छ भने पक्कै उमेर पनि भएकै छ त्यो उमेर खुलाउन मिल्छ कि मिल्दैन मिल्छ बिस वर्ष भयो बिस वर्षको हुनुभयो ल ठिकै छ अब तपाईँ बिस वर्षको हुनुभयो भने ट्विन्स भनिसकेपछि पक्कै उहाँ त्योभन्दा फरक एक ल ठिकै छ अनि अरू पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय त्यहीँ घरमा अब लकडाउन भएदेखि घरमै बसिरहेको थियौँ अनि घरमा हेल्प गर्ने घरको काम हो बाबाहरूलाई अनि जस्तै अब घरमा हेल्प गर्ने क्रममा चाहिँ को धेरै हेल्प गर्ने छ तपाईँ दिदी पूजा कि पुष्पा म <laughs> <laughs> गर्छु साँच्चै के ना ना कुरा औरके, औरके <laughs> ए अनि जस्तै अब दिदी बहिनीसँगै अब ट्विन्स भइसकेपछि धेरै कुराहरू मेल खान्छन् धेरै कुराहरू समान हुन्छन् अब तपाईँ पनि अहिले पनि समानै देखिराख्नु भएको छ एउटै लुगामा सजिनु भएको छ देख्दा पनि उस्ता उस्तै देखिन्छन् अब ट्विन्स भएको कारणले कतिजना चाहिँ झुक्किनुहुन्छ को पूजा को पुष्पा भनेर चाहिँ एकदमै धेरै नै झुकिनु हुन्छ फर्स्ट टाइम हेर्दा चाहिँ हामी आफै हाम्रो फोटोमा झुकिन्छ हामी आफै हाम्रो फोटोमा कन्फ्युज हुन्छ यो म होइन यो म होइन अनि जुन चाहिँ अलिक राम्रो राम्रो आएको छ नि उसलाई म हो भन्नुपर्ने तपाईँ चाहिँ सबै तपाईँको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ उहाँले मारिदिनु हुँदो रहेछ नि त अनि सबै राम्री पनि म हो घरमा काम गर्ने पनि हो हो नि त मेरो भन्न कान्छ भएपछि जित्न नि ल ल

ए ल ठिक छ अनि जस्तै अब ट्विन्स भइसकेपछि धेरै कुराहरू अब झुकिन्छन् भनेर तपाईँ आफैले पनि भन्नुभयो आफै पनि आफ्नो फोटो हेर्दा झुक्किन्छौँ भनेर जस्तै अब कलेजतिर अब यत्रो अब तपाईँले प्लस टू पा स्कुल लेभल सकेर प्लस टू भयो त्यसपछि अब कलेज लेभल अहिले पढ्दै हुनुहुन्छ अब ब्याचलर सेकेन्ड इयर भन्दै हुनुहुन्छ यहाँसम्म पुग्दा चाहिँ कलेजका साथीहरू कतिको हुन्छ एकदमै धेरै झुक्किने म ऊ फर्स्ट सेकेन्ड इयर पढ्दै गर्दा म फर्स्ट इयरमा गएको थिएँ अनि साथीहरूले के भन्यो भने ल यो दिदी त सेकेन्ड इयरको होइन फेरि आउनुभएको छ फर्स्ट इयरमा पढ्न आउनुभएको छ भन्छ सरहरू आफै तिमी किन यो क्लासमा आफ्नो क्लास छोडेर किन यहाँ आएर बस्यो भन्नुहुन्छ यो सरहरूले पनि क्यान्टिनमा देख्यो भने यदि त अघि भर्खर क्यान्टिनमा देखाएको थियो फेरि कसरी ग्राउन्डमा भयो आइसक्नुहुन्थ्यो सबैजना साथीहरू पनि कन्फ्युज अघि भर्खर बोलेको थियो फेरि ऊ अहिले किन बोलेन भन्छ साथीहरूले कन्फ्युज उसलाई देखेर उसँग बोले मेरो साथीहरू अब उसलाई देखाएको छ ऊ बोल्ने नबोल्ने अनि म अब उसको साथीहरू देखेँ त्यति चिना हुँदिनँ नि त ऊ कोसँग क्लोज चाहिँ भन्ने अनि अनि अघि भर्खर बोलाएको थियो अहिले चाहिँ नबोल्ने भन्ने जस्तो हुन्छ कि सबैजना कन्फ्युज नै हुनुहुन्छ अब पढाइ चाहिँ तपुरमा बसेर कलेज प्लस टू पनि त्यहीँ थियो हाम्रो अनि ब्याजार पनि चानाकै कलेजमा गर्दैछौँ पढाइमा अब दिदी नै दिदीलाई नै ट्यालेन्ट हुनुहोला दिदी हो अब सबै कुरामा मात्र कति ट्यालेन्ट भने पढाइमा चाहिँ म ट्यालेन्ट अनि अब यहाँसम्म पुग्दाखेरि चाहिँ अब एउटा टिनेज तपाईँले पार गरिसक्नु भएको छ अब ब्याचलर सेकेन्ड इयर पढ्दै हुनुहुन्छ अब यसो प्रेम प्रस्ताव आउने अथवा बोयफ्रेन्ड हुने कसको चाहिँ बोयफ्रेन्ड छ कसको छैन अब तपाईँहरू नै खुलाइदिनुहोस् बोयफ्रेन्ड चाहिँ छैन गर्दिन थाहा नै दिदीको दिदीको बोय छैन छैन <laughs> <China. laughs> तर पछि बेला छैन होइन मैले बोयफ्रेन्ड छ भने चाहिँ झुकिन्छन् कि झुक्किँदैनन् दिदी त्यो चाहिँ भन्नु होइन कुनै बेला हुन्छ नि त अब पूजालाई मन पराएको मान्छेले आएर म्यासेज चाहिँ पुष्पालाई गर्ने कि अब मैले तिमीलाई हेरिरहेको हुन्छु तिमी मनपर्छ अथवा तिम्रो एक्टिभिटीहरू मलाई मनपर्छ म यस्तो अब विभिन्न कुरा हुन्छ नि त त्यसरी म्यासेज गरेको ऊ छ कि छैन कुनै छैन छैन अहिलेसम्म पाउनु भएको छैन अब कलेजमा यसरी अब यहाँसम्म आइसक्दा तपाईँ भन्नु भन्नु भन्दै हुनुहुन्छ कि छैन अहिलेसम्म माया प्रेममा परेका छैनौँ भनेर अब यो साँचो हो अथवा झुटो हो यो लुकाएको जस्तो पनि कहाँ कहाँ मलाई लागिरहेको छ यद्यपि जे जस्तो भए पनि ठिकै छ तपाईँले जहाँसम्म खुलाउनु भयो त्यो कुराहरू मैले प्रस्तुत गरिसकेको छु

अब यतिकै उसले नर्मली जे कुरा पनि झगडा नि हुन्छ मलाई पनि रिस हुन्छ होइन अनि हाम्रो झगडा अनि मलाई मैले हान्छु जस्तो लाग्छ यसलाई यसले हान्छु जस्तो लाग्छ अनि घरमा चाहिँ दुवैजना अब ट्विन्स भएपछि एकैचोटि धेरै कुराहरू सेयर गर्नुपर्ने हुन्छ अब धेरै कुराहरू अब सेयर गर्दाखेरि भने जस्तै अब नमिल्दा अलि सानो ठुलो भयो भने ल ऊ ठुलो हो नि त उसलाई हुँदै छोड्दे भने तपाईँहरू त अब हक उत्तिकै लाग्छ अब ट्विन्स हुँदाको फाइदा र बेफाइदाहरू के हुँदो रहेछन् अलिकति बताइदिनुहोस् म दिदीबाट पूजाबाट सुरु गर्न चाहन्छु फाइदा धेरै नै छ के के छ भनिदिनु सुरुमा साथी नै भयो नि त आफ्नो ट्विन्स भए पनि अब साथी खोज्दै हिँड्नु अब आफ्नो घरमै सँगै जन्मेको एउटै टाइममा तपाईँको साथी भयो नि त कहीँजना नै ल हिँडै भन्यो सँगै जानु हुन्छ

ता हाम्रो म अलि मलाई देखेको पहिले देखेको कुरा चाहिहाल्छ अनि उसले अब ल त बहिनी हो भनेर अनि फेरि अब चुज गर्नलाई मात्र उठाइदिनु पछि त साठी साठी नै लङ गाइन्छ नि त त्यो पनि प्रायः हामीलाई सेम नै ल्याइदिनु हुन्छ जे ल्याइदिनु हुन्छ हजुर घरबाट चाहिँ जे दुवै छोरीलाई समान व्यवहार हुन्छ भनौँ न अब तपाईँहरूले दिदी बहिनीलाई अब उसलाई राम्रो पऱ्यो अथवा मलाई राम्रो पऱ्यो मनमा जे जेसुकै लाग्यो भने घरबाट आमा बुवाले चाहिँ कुनै भेदभाव गर्दैनन् हाम्रो पनि अरूको पनि गर्दैनन् होला र तपाईँको पनि गर्दैनन् यो पक्कै हो म मलाई पनि थाहा छ यस्ता कुराहरू जस्तै अब पढाइ पनि लगभग लगभग अब एकदमै अब तपाईँले अगाडि नै पुऱ्याइसक्नु भएको छ अब उमेर पनि हुँदैछ अब पछि अब कुरा जोडेरै आउँछ कि अब अहिलेसम्म बोयफ्रेन्ड पनि बनाउनु भएको रहन्छ अब विवाह गर्नुपर्छ होला पछि अब ट्विन्स भएपछि अलि विवाह पनि फरक तरिकाको हुन्छ या त अब ट्विन्ससँगै विवाह गर्ने अथवा विभिन्न चलनहरू छन् त हाम्रो नेपालमा चाहिँ तपाईँहरूले चाहिँ यो विषयमा के सोचिराख्नु भएको छ पछि चाहिँ हाम्रो ट्विन्स क्लब पनि छ होइन अनि उहाँ धेरै धेरै नै ट्विन्सहरू हुनुहुन्छ खोज्दैछौँ ट्विन्स राम्रो लाग्यो भने ट्विन्स पनि गर्न सक्छौँ होइन अब भएन छ मिएन छ भने चाहिँ अब ए त्यस्तो यही भन्ने चाहिँ ट्विन्स क्लब पनि छ भनेर भनिराख्नु भएको छ कतै तपाईँहरूले अब ट्विन्स केटाहरू नै अब त्यस्तो प्रस्ताव तपाईँहरूलाई स्वीकार्य हुने तपाईँहरूको लागि उपयुक्त हुने ट्विन्सको प्रस्ताव नआएर पो हो कि अहिलेसम्म बोयफ्रेन्ड नबनाएको भन्ने कुरा धेरैको कौतुहलता हुनसक्छ के कुनै मान्छेले अब जस्तै म जस्तो मान्छेले पर्पोज गर्यो भने त तपाईँ सिधै रिजेक्ट रिजेक्ट गर्नुहुन्छ होला किनभने त होइन त्यस्तो होइन आफूलाई अब आइहाले प्रस्ताव होइन अब हेर्दाखेरि ल यति चाहिँ हुन्छ वाला फिल भयो भने अहिले हामीले इन्ट्रेस्ट देखाएको छैन होइन यो विषयमा हजुर अनि अहिले चाहिँ हामीले पढाइलाई नै फोकस गरिरहेछौँ त्यही भएर अनि पछि अब रमाइलो कुरा भयो मा यो त अब जस्तै अब टिकटकको कुरा गरौँ अलिकति टिकटकमा चाहिँ एक वर्ष जति भयो अकाउन्ट खोलेको भन्दै हुन्छ टिकटकमा चाहिँ विशेष गरी कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ धेरै अब तपाईँका टिकटकका दर्शकहरूले यदि हेरिराख्नु भएको छ भने त थाहा छ होला आज टिक टिकटकमा मात्रै नभएर यो भिडियो तपाईँको युट्युब मार्फत पनि सार्वजनिक हुँदैछ त्यही भएर धेरै नयाँ दर्शकहरूले पनि यो पहिलोचोटि तपाईँहरूको अन्तर्वार्ता हेर्नु भएको होला अथवा हेरिराख्नु भएको छ त्यही भएर चाहिँ टिकटकमा चाहिँ कस्तो खालको भिडियोहरू प्रस्तुत गर्नुहुन्छ हजुरहरूले चाहिँ बहिनीबाट सुरु गरे टिकटकमा चाहिँ हामीले प्राय आफ्नो अन भिडियोहरू आफैले भिडियो बनाएर जस्तै गीतमा मात्रै नभएर आफ्नो ओन भोइसमा पनि बनाउने कोसिस गरिरह्यौँ होइन अनि भिडियोहरू चाहिँ हामीले प्राय इमोसनल टाइपको अलिकति सिरियस

विभिन्न कुराहरू खेलिरहेको अवस्था छ धेरै ट्विन्सहरूले एउटा उच्च स्थानमा यसरी टिकटकबाट नै उदाएर यहाँसम्म पुगिरहँदा तपाईँ पनि त्यस्तै ट्विन्स भएको कारणले चाहिँ के लाग्छ हामी पनि अब पछिल्लो समय त्यस्तै गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो लाग्छ अब सबैजनाको देखेर ट्विन्ट्सहरू नै अघि बढेको देखेर हामी पनि हामी mm. पनि केही अब राम्रो राम्रो खाले केही लिएर आएर गरेर नै हामी पनि हुनसक्छौँ कि जस्तो फिल हुन्छ जस्तै अब टिकटकमा चाहिँ सबैभन्दा तपाईँको रुचाइएको भिडियो सबैभन्दा धेरै दर्शकहरूले हेरेको भिडियो कुन थियो हाम्रो त्यही ट्विन्सको थियो हामी धेरै ट्विन्सहरू थियौँ होइन त्यसमा हामीले एउटा भिडियो भएको थियो अनि हाम्रो थुप्रैजना ट्विन्स पियरहरू थियौँ अनि त्यसमा एउटा भिडियो बनाएको थियौँ त्यसमा मिलियन वान पोइन्ट थ्री मिलियन क्रस भ्युज भएको थियो ए त्यसमा अहिलेसम्म चाहिँ ट्विन्सहरू कता कताको को कसलाई भेट्नु भएको छ यो टिकटकमा अलि टिकटक बनाउने मान्छेहरूलाई चाहिँ टिकटक गर्नु प्रिस्मा प्रिन्सीसँग पनि भेट भएको थियो अनि अमर अमृत दाईहरूसँग पनि भेट भएको छ हाम्रो ए भनेपछि लगभग लगभग सबै अहिले चलिरहेका मान्छेहरूसँग भेट चाहिँ भइसकेको छ अब पछिल्लो समय चाहिँ के सोचिराख्नु भएको छ कसरी अगाडि बढ्ने भनेर अब टिकटकको uh, हजुर टिकटक अब चाहिँ इन्ट्रेस्ट देखाएर दुवैजनाले इन्ट्रेस्ट देखाएर अलिक राम्रो कन्सेप्टहरू लिएर आएर हजुर गरेर अब राम्रो राम्रो कन्सेप्ट दिन सक्यौँ भने उहाँहरूले मन पराइदिनु भयो भने हामी पनि अगाडि जान सकेला भन्ने हजुर कन्सेप्ट चाहिँ दिदीले बनाउँछ कि बहिनीले कन्सेप्ट बढी दिदीले बनाउनुहुन्छ उहाँको <laughs> कन्सेप्ट अलिक राम्रो मलाई मलाई भन्दा उहाँको कन्सेप्ट मलाई राम्रो लाग्छ मेरो आफ्नो हजुर हजुर अलिकति धेरै आइडिया हुन्छ नि त त्यही हाम्रो हाम्रै यहाँ लकडाउनमा यहाँ आएर बसेदेखि हाम्रो युट्युब च्यानल पनि बनाएको थियौँ साथीहरू साथीहरू यहीँ यहीँको गाउँको साथीहरू मिलेर अब खालि के बस्नु भनेर युट्युब च्यानल बनाएको थियौँ त्यसमा चाहिँ हामीले मोटिभेट गर्ने खालि भिडियो बनाएको थियौँ कि जस्तै अब ड्रग्सहरू ड्रग्सहरू एडिक्ट गर्ने ड्रग्स एडिकहरू हुन्छ नि चाहिँ कसरी अब कुलतमा नफस्ने भन्ने टाइपको अनि एसिड एसिड अनिक अहिले बढ्दै गइरहेको छ नि त हो एसिड एट्याक कम गर्ने खाले अनि अनि एसिड एट्याक भए पनि उसले चाहिँ आफू मोटिभेट कसरी गर्न सक्छ नि सक्छन्ट फेमिली सपोर्ट सबै चिज हुन्छ नि त भिडियोहरू पनि बनाएर बस्छौँ यहाँ बसिन्जेल चाहिँ हजुर कुनै त्यस्तो मोटिभेट हुने अथवा तपाईँको मानस बटलमा यतिखेर भन्न सकिने केही त्यस्तो लाइनहरू छ दुवैजनाले सम्झिरहेको केही छ भने ठिकै छ नत्र म अरू कुराकानी जोड्ने त्यो यसरी एट्याकमा चाहिँ अब भिक्टिममा भएको थिएँ होइन अनि त्यसमा चाहिँ मैले अब मलाई एट्याक भएपछि पनि मैले चाहिँ आफ्नो अब हिम्मत नहारेर गाउँमा बच्चाहरूलाई पढाएर आफू सेल्फ मोटिभ भएर हिँडेको थिएँ त्यस्तो टाइपको भिडियो बनाएको थियौँ होइन अनि लास्टमा एउटा भएको थिएँ आइएम नट अ भिक्टिम आइएम अ सर्भाइभर द म्यान हु विल कभर स्पेस आई वन्ट भनेर चाहिँ एउटा मेसेज दिन खोजेको थिएँ भिडियो मार्फत एकदमै राम्रो मोटिभेट भिडियोहरू बनाउनु हुँदो रहेछ र हाम्रो दर्शकहरूले पनि ती भिडियोहरू रुचाउनुहुन्छ र कोही नयाँ हुनुहुन्छ भने चाहिँ उसमा टिकटकमा चाहिँ के नाम छ हजुरहरूको पूजा पुष्पा गौतम <laughs> पूजा पुष्पा <पागो> गौतम <laughs> राखिएको छ हाम्रो युट्युबबाट पनि हाम्रो टिकटकमा गएर उहाँहरूलाई फलो गर्न सक्नुहुनेछ अब घरमा चाहिँ अब दाई भाउजू हुनुहुन्छ आमा बुवा हुनुहुन्छ भाइ छ भन्नुभयो अब छोरी अब ठुली भइसकिन् अब ब्याचलर सेकेन्ड इयरमा पनि पुगिसक्यो अब चाहिँ छोरीहरूलाई चाहिँ पठाउनुपर्छ भन्ने आमा बुवाले कतिको कुरा गर्नुहुन्छ त्यस्तो कुरा खासै गर्नुहुन्न चाहिँ होइन माग्ने मान्छे आएको छ <laughs> भने बाबा एकदमै फ्रेङ्क हुनुहुन्छ होइन साथी बाबा भन्दा पनि बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड साथी बाबा होइन अनि अब केही नलिका हो छ भने छ भन्ना होइन भन्नु भन्नुहुन्छ अनि अब उहाँहरूलाई त्यस्तो अब बोयफ्रेन्ड भए पनि खासै प्रब्लम त छैन तर छैन क्यान्ड्रेन्ड अब कोही यदि हेरिराख्नु भएको छ यदि ट्विन्स हुनुभयो भने सुनमा सुगन्ध यदि ट्विन्स पनि हुनु ट्विन्स हुनुहुन्न र यद्यपि उहाँहरू तपाईँलाई मन पऱ्यो भने प्रस्ताव राख्न सक्नुहुन्छ बाटो एकदमै खुल्ला छ उहाँहरूलाई उपयुक्त लाग्यो र उहाँहरूको रिक्वायरमेन्ट तपाईँले फुलफिल गर्न सक्नुभयो भने तपाईँको यही अब मङ्सिर त अब कट्न लागिसक्यो अब वैशाखमा लगनघाँटो नसाकै सम्भावना मैले परबल देखेको छु अब पर्दै जाऊ हैन अगाडी बढ्दै जाऊ पहिले त्यही त जस्तै भन्नु भउँ के एम छ एम के छ अलिकति अब ट्विन्स दिदीबहिनीको एम सुनु अब एम भन्नु पडाखिर म्यानेजमेन्ट पडीराको छम हैन अब लोकसेवा लोकसेवाwidetilde हो त्यहाँ सरकारी जागिर पहिला के अब जम्बीलाई के गरौँ हैन फ्यामिलीको लागि तपाईँको अब हुनेवाला अब जो हुनुहुन्छ अब के भन्ने अब भेनाजु भने कि ज्वाइसा भन्ने जो हुनेवाला तपाईँको हुन्छ त्यसमा चाहिँ के खालको गुण भइदिए चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ केयरिङै हुनुपर्छ फर्स्टमा त अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो केयरिङ हुनु पर्यो मान्छेहरू अनुहार फेसको पछाडि लागेर त केही पनि हुँदैन नि त त्यही केयरिङ हुनु पर्यो अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो माया गर्ने खाले हुनु पऱ्यो हामी जस्तै हुनु पऱ्यो फ्राङ्क होइन फ्राङ्क भयो भने हामीलाई सजिलो हुन्छ सेयर गर्न पनि प्रब्लमहरू अब जे जे यताउता सबै कुरा त्यसै हामी चाहिँ हामी जस्तै खालको रुचाउँछौँ <laughs> ल ठिक छ आमा बुवाको चाहना चाहिँ के रहेको छ घरमा चाहिँ ल हाम्रो छोरी चेली चाहिँ चे, ट्विन्स हुन् अथवा जुम्ल्या हुन् यिनीहरूलाई पनि जुम्ल्या घरमै पठाउन पाएको भए एकै जग्गामा दुवैजनाको चाहिँ लगन कन्यादान गर्न पाए चाहिँ हाम्रो एकदमै राम्रो हुन्थ्यो भन्ने खालको छ कि होइन ज्वाइँ अब लगभग एक एक लाखले जस्तो अब जेठीको पहिला अथवा कान्छीको पहिला यसरी दिन पाए पनि ठिकै हुन्थ्यो भन्ने के छ घरमा चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ पुरै हामीमा छोडिदिनु भएको छ फेरि एउटै घरमा पठायो भने त झगडा गरेर पठायो भने यिनीहरू बेलुकै जुधेर मर्छ बेलुकै फिता पठाइन्छ ज्वाइरि बेलुकै भन्नुहुन्छ अब आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने आफूले अब छानेको छ भने भन्नु पर्यो नत्र अब बाबाहरूलाई छोडिदिने बाबाहरूको मा, मा, अब चाहिँ भनेपछि नत्र बाबाले जस्तो घरमा पठाउनुहुन्छ अब तपाईँले भनिसक्नु भएको छ मलाई यस्तो खालको बुझ्ने खाले अलि अन्डरस्ट्यान्ड के भन्छ अरे अब बुझ्ने खाले सबै कुराहरू सेयरिङ गर्ने हामी जस्तै फ्रेङ्क चाहियो मनमा कुरा लुकाएर बस्ने त्यस्तो चाहिँ अलिकति हामी त्यस्तो स्वभावको नभएको कारणले केही अप्ठ्यारो हुन्छ कि भनेर भनिराख्नु भएको छ अब पछिल्लो समय अब यसरी टिकटकबाट यहाँ को यात्रा गरिरहँदा यसरी अन्तर्वार्ताहरू पनि दिइरहँदा चाहिँ जस्तै अब धेरै दर्शकहरूले चाहिँ अब कमेन्ट पनि गर्नुहुन्छ होला अब पहिला टिकटकमा हेरिरहेको दर्शकहरू अथवा तपाईँको साथी सर्कलकै दर्शकहरूले पनि ओ टिकटकबाट चाहिँ अब यता पनि अब युट्युबतिर पनि देख्न पायो एकदमै खुसी लाग्यो भनेर कस्तो प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुहोस् साथीहरूले राम्रै प्रतिक्रिया दिइरहेछन् गाउँतिर पनि होइन होइन नि हामी चाहिँ होइन त्यस्तो होइन अब हामीले अब युट्युबमा चाहिँ अब हाम्रो हाम्रो ओन युट्युब च्यानलबाट पनि उहाँहरूले देख्नुभएको थियो होइन त्यहाँबाट पनि हामीलाई मोटिभेट गर्नुभएको थियो अनि अब अहिले यसरी अस्ति पनि एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ साथीहरूलाई सेयर गरेको थियौँ अनि सपोर्ट सबैजनाले सपोर्टै गर्नुभएको थियो हजुर गाउँबाट पनि फ्यामिलीबाट पनि साथीहरू पनि हामीले सपोर्ट चाहिँ सबैबाट पाइला हजुर घर परिवारबाट चाहिँ कतिको छ सपोर्ट यस्ता कुराहरू जस्तै इन्टरभ्यू दिने विभिन्न कुराहरू हुन्छ नि त अब पछिल्लो समय धेरै जसोले यी कुराहरू बुझे पनि धेरै जस्तोको घर परिवारमा अझै पनि अब धेरै कुराहरू बुझ्दैनन् छोरी चेलीबेटी भनेको घरकै गर काम गर्नुपर्छ पढाइ लेखाइ भए पनि यस्ता बाहिर जाने इन्टरभ्यू दिने अथवा यताउता घुमफिरमा चाहिँ अलिकति रोकटोक अति त्यस्तो खालको पाइन्छ तपाईँको घरमा चाहिँ आमा बुबाबाट कतिको सपोर्ट छ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ हाम्रो फ्यामिली यो त्यो यस्तो नगर उसो नगर भन्नुहुन्न तिमीहरूको इच्छा जेमा छ त्यसमै हामी खुसी भन्नुहुन्छ सबैभन्दा तपाईँलाई इच्छा भएको विषय मैले यो चाहिँ मेरो ड्रिम हो कुनै बेला मैले यो फुलफिल गर्न पाएँ भने त आहा हुन्थ्यो मेरो लाइफ भन्ने के छ तपाईँको लाइफमा त्यस्तो के छ दुइटाको एउटै हुन्छ भयो भने तर आफै कन्फ्युज भयो कि ल ठिकै छ मैले दिदीलाई पूजालाई सोधेँ पुष्पाको सबैभन्दा मनपर्ने बानी के हो तपाईँलाई पुष्पाको बानी यसो कुनै पनि बानी मन पर्दैन कुनै पनि मन पर्दैन ला दिदीको चाहिँ कुन पर्छ पूजालाई केयर गर्छ केयर गर्नुहुन्छ त्यो मनपर्छ अब जस्तै अब दिदीलाई चाहिँ बहिनीको यस्तो ज्वाइँ भइदिएको भए हुन्थ्यो भन्ने कस्तो टाइपको चाहिँ मेरो ज्वाइँ तपाईँले ज्वाइँ अब भयो भन्ने लाग्छ अब आफूलाई आफू आफ्नो लागि आफूलाई कस्तो चाहिन्छ चा। उसलाई पनि त्यस्तै नै बहिनीको नराउनु भएको त देख्न सकिँदैन नि आफ्नो लागि आफूले जस्तो खाले खोजेको हुन्छ चाहेको हुन्छ उसको लागि पनि त्यस्तै राम्रै होस् भन्ने हुन्छ बहिनीको चाहना चाहिँ के छ मेरो दिदीको लागि यस्तो श्रीमान भयो चाहिँ ठिक्क हुन्छ भन्ने चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ दिदी अनुसार दिदीको खुसी जेमा छ होइन मेरो खुसी पनि त्यसमै दिदीलाई जस्तो खालको आफूलाई सो सुहाउने सुइटेबल उहाँलाई जस्तो मनपर्छ मलाई पनि त्यस्तै त्यस्तै हो सम्भवतः यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिममा रहेका छौँ जता देश तथा विदेशमा बसेर त्यतिखेर धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ दिदीबाट चाहिँ हाम्रो उहाँहरूले अन्तर्वार्ता लिइरहनु भएको छ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला र कति कम कतिको मन पर्यो के भयो हजुरहरू कमेन्ट गरिदिनु होला हजुर के भन्न ल ठिक छ ल